घरको बुढो दिन सकिन्न र बाहिर मात्रै खोजिराख्ने भोगरे बाबु, भोगरे बाबु त घरको बुढो नि हाल्न पर्यो नि बिचरा। अनि घोगरे बाबु कत्रो छ, ठुलो छ कि सानो छ, ठुलो छ पातलो छ कि मोटो छ, आफू पातलो हुनुहुन्छ भनेपछि त एक बित्ता दुई अर्को होला घोगरे बाबु त, होइन भनेपछि त ल गयो खत्तम। कतिवटा कान्छीले सिद्ध आयो त त्यो घोगरे बाबुले, त्यो घोगरे बाबुले कतिवटा कान्छीले सिद्ध आयो त नि तिमीले, पाँचजना सिद्ध आयो कि दसजना सिद्ध आयो कि बल्ल सुरुवात हो, नयाँ नयाँ सुरुवात हो। कति मसँग त सातजना कान्छी भयो सिद्ध आएको, डढाइहाल्छु कि बल्लै हो त।